अन्तत नेकपा एमाले माओवादी केन्द्रको सम्बन्ध टिकेन काङ्ग्रेस राष्ट्रपति सहित आलोपालोको सरकारमा भाइ सहमति कांग्रेस र नेकपा माओवादी केन्द्रको एकै ठाउँमा नेकपा एमाले भयो आक्रोशित राष्ट्रपति उम्मेद्वार छन्न नेपाली काङ्ग्रेसको बैठक बस्दै सितौडालाई बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दबाव तर रामचन्द्र पौडेललाई बनाउने नेपाली काङ्ग्रेसको तयारी सरकार छाड्ने तयारीमा नेकपा एमाले दुई महिनामै भत्कियो नेकपा एमाले सहभागी सत्तारूढ दल गठबन्धन राष्ट्रपति निर्वाचनका लागि आज उम्मेद्वारी दर्ता उम्मेद्वार छान्न दलका सबै दलका बैठकहरू बस्दै नयाँ गठबन्धनको भागभण्डा प्रचण्डपछि प्रधानमन्त्रीमा माधव कुमार नेपाल हुने नेकपा एमालेका झण्डै एक सय महत्त्वपूर्ण पद भए धरापमा राप्रपाका चारैजना मन्त्रीहरूलाई मं, बर्खास्त गर्ने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपराष्ट्रपति जसपालाई दिने सैद्धान्तिक सहमति सत्ता समीकरण जोग जोसँग भए पनि नेकपा माओवादी केन्द्रकै के नेतृत्वमा सरकार बन्ने उप प्रधानमन्त्री नेता नारायण काजी श्रेष्ठको भनाई फेरि सत्ता समीकरण भत्किने या नभत्किने सुनिश्चितता अनुसार नै निर्णय लिने रवि लामिसानेको भनाई हिजोको परिस्थिति रहेन अब बैठक बसेरै हाम्रो बाटो तय गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अभिव्यक्ति आकाशमै एयर होस्टेडलाई कफेटमा बोलाएर रा काखमा राखेपछि दुई पाइलट भए निलम्बित सरकारमा कथित वामपन्थी सहकार्य समाप्त भएको गोकुल प्रसाद बासकोटाको दावी पाँच थरमा आगलागी हुँदा दुई बालकको मृत्यु तेह्रथुम्मा चौध घर जले सन्दीप लामिसानेलाई तत्काल विदेश जान सर्वोच्च अदालतले दिएन अनुमति आइतबार दुवै रिटको सुनवाई हुँदै राप्रपाले आकस्मिक बैठक बोलायो चीनबाट पटक मालवाहक रेल नेपालका लागि प्रस्थान दस दिनमा आइपुग्ने राष्ट्रपति चुनावमा नागरिक उन्मुक्ति पार्टीका सांसद अरूण चौधरीले पनि भोट हल्न पाउने अब हेर्नुहोस् दर्शकबिन अन्तत राष्ट्रपति निर्वाचनको सङ्घारमा देशको राजनीतिको कोर्स बदलिएको छ नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिन नेकपा माओवादी केन्द्र तयार भएसँगै प्रतिनिधि सभा निर्वाचनपछि दसपुसमा बनेको नेकपा एमाले नेतृत्वको सत्तारूढ दल गठबन्धन शुक्रबारबाट औपचारिक रूपमा नै भत्किएको छ अब नेपाली काङ्ग्रेस नेतृत्वको नेतृत्वको नै नयाँ गठबन्धन बन्ने भएको छ विगत दुई साता यता नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी पार्टी जसपा सहितका दलहरू राष्ट्रपति पदका लागि नेकपा एमाले इत्तरको व्यक्तिको खोजीमा रहेका थिए त्यसअघि नै ने, नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको खोजी भइरहेको बताउँदै आइरहेका थिए तर बिहिबार र शुक्रबार बिहानैबाटै भइरहेको संवादबाट नेकपा माओवादी केन्द्र राष्ट्रपति

एमालेका अध्यक्ष केपी शर्मा ओली निराश हुँदै बालुवाटारबाट बाहिरिएका थिए त्यसपछि पुनः दस दस पुस अगाडिको काङ्ग्रेस नेतृत्वको गठबन्धनको बैठक बालुवाटारमा नै बसेको थियो सो बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसलाई राष्ट्रपति दिन तयार भएको सुनाएका हुन् बिहिबार बिहान शुक्रबार बिहान साँझ गरी घनितुत रूपमा छलफल भएको थियो राष्ट्रपति नेपाली काङ्ग्रेसलाई दिएर केन्द्र र प्रदेशको सरकारमा समझदारी गर्ने गरी एउटा तहमा सहमति भएको जानकारी प्राप्त भएको छ काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले यस्तो जानकारी दिएसँगै यति बेला नेपालको राजनीतिमा निकै ने ठुलो हैलाखैला मसिएको छ दर्शक बाब्रु अन्तत नेकपा एमाले माओवादी केन्द्रको सत्तारूढ दल गठन सम्बन्ध टिकेन भने नेपाली काङ्ग्रेसको राष्ट्रपतिसहित आलो पालो सरकार गर्ने समझदारी भएको खुलासा भएको छ दर्शक बिनी बीच यता राजनीतिकको समीकरण र सत्ता गठबन्धन फेरिएसँगै नेकपा एमाले सरकारबाट बाहिरिने तयारी गरेको छ सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र सहितका दलहरूले राष्ट्रपतिमा नेपाली काङ्ग्रेस उम्मेद्वारलाई सघाउने निर्णय गरेपछि नेकपा एमाले सरकारबाट बाहिरिने तयारी गरेको छ यसबारे आज बस्ने सचिवालय बैठकले निर्णय गर्ने नेकपा एमाले नेताहरूले बताएका छन् सरकार छाडे लगत्तै नेकपा एमालेको केन्द्रदेखि प्रदेशसम्मका महत्त्वपूर्ण पद घुम्ने रहेको छ सङ्घीय उप प्रधानमन्त्री सहित आठ जना मन्त्री रहेका छन् प्रदेश गण्डकी र मुख्यमन्त्री तथा प्रदेश र कर्णाली प्रदेशमा सभामुख र सुदूरपश्चिमको प्रदेशमा उपसभामुख रहेका छन् छवटा प्रदेशमा नेकपा एमालेका चौबिस मन्त्रीहरू रहेका छन् मङ्सिर चार गतिको चुनावपछि नेकपा एमाले नेकपा माओवादी केन्द्र बिच प्रधानमन्त्री पाँच वर्ष कार्यकालमा आधा आधा र राष्ट्रपति नेकपा एमाले पुरै काल कार्यकाल लिने सहमति भएको हो त्यही अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुछ दस गति प्रधानमन्त्री बन्न पुगेका थिए दस पुषमा नेकपा एमाले नेतृत्वको सत्तारूढ सात दलीय गठबन्धनबाट प्रधानमन्त्री भएका प्रधानमन्त्री प्रचण्ड राष्ट्रपति चुनावका क्रममा फरक कित्तामा उभिएसघे सत्तारूढ दल गठबन्धन फेरिएको छ नयाँ गठबन्धनमा भएको अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पालै प्रधानमन्त्री बन्ने बताइएको छ सुरुको अढाई वर्ष प्रधानमन्त्री प्रचण्ड र त्यसपछि देउबा डेढ वर्ष र ने माधव कुमार नेपाल एक वर्ष प्रधानमन्त्री बन्ने सहमति पनि भएको यसबारे ठोस निर्णय हुन भने बाँकी रहेको जानकारी प्राप्त भएको छ दर्शक बिनी सिबी चेता राष्ट्रपतिमा नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने आठ दलले सहमति गरेसँगै फेरिएको सत्ता समीकरणमा पार्टीले कस्तो बाटो तय गर्ने भन्ने बारे राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाली पार्टीको औपचारिक बैठक बसेर मात्र निर्णय लिने जानकारी दिएको छ नयाँ राजनीतिक परिस्थितिमा यसअघि सरकारमा रहेको र हाल सरकारबाट बाहिरिन बाहिर रहेका रहेर सरकारलाई समर्थन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठक बसेर पार्टीको भविष्य र भावी कदमको बारे निर्णय लिने जानकारी दिएका छन् पार्टीको सांसदीय दलका प्रमुख सचेतक सन्तोष परिवारले भने आजको दिनसम्म सरकारले समर्थन गरिरहनु हाम्रो इमान्दारीता थियो किनभने यो गठबन्धन हाम्रो कारणले पनि भनेको थियो हामी प्राविधिक कारणले बाहिर बाहिरिए पनि सरकारले समर्थन जारी राख्नुपर्छ भन्ने मध्ये हामी एक हौँ भनेर उनले बताएका छन् तर आठ दल दलले नेपाली काङ्ग्रेसलाई राष्ट्रपति पदमा समर्थन गरेसँगै त्यो परिस्थिति भने बदलिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ हिजोसम्म अब के हुन्छ भन्ने टुङ्गो नलागेको उनले बताउँदै तर तर अब परिस्थिति फरक भएको बताएका छन् प्रधानमन्त्रीले अब नयाँ राजनीतिको कोर्स सुरु गर्नु भएको छ भनेपछि हिजोको परिस्थिति रहेन उनले भने अब पार्टीभित्र छलफल गरेर हामी आफ्नो बाटो तय गर्ने बताएका छन् उनले आफ्नो पार्टीले लिने निर्णय नेकपा एमाले र रा राप्रपाले के गर्छ भन्ने विषयसँग सम्बन्धित नरहेको समेत स्पष्ट पारेका छन् नेकपा एमाले र रा राप्रपाले गर्छ भन्नेसँग हाम्रो सरकारवाला सरकार छैन हामी अलग पार्टी हौ हामी छलफल गरेर यसबारे निष्कर्षमा पुग्छौँ राष्ट्रिय पार्टीका मन्त्रीहरूलाई बर्खास्त गर्ने तयारी गरेको बुझिएको छ उप प्रधानमन्त्री सहित ऊर्जा तथा सिंचाई मन्त्री रहेका पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङदेन सहकारी विकास मन्त्री रहेका विक्रम पाण्डे कानुनी मन्त्री रहेका ध्रुवबहादुर प्रधान र ऊर्जा राज्य मन्त्री रहेका दीपक बहादुर सिंहलाई बर्खास्त गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ आज सरकारले समर्थन गरेका दलहरूको प्रधानमन्त्री निवास बालुवाटनमा बसेको बैठकमा नेकपा माओवादी केन्द्रका समेत रहेका प्रचण्डले परिवर्तन उल्ट्याउन खोज्ने शक्तिहरूसँग सहकार्य गर्न गाह्रो भएको भन्दै राप्रपाका मन्त्री हटाउने सङ्केत गरेको बुझिएको छ प्रचण्डले नेकपा एमालेसँगको सहकार्य सहकार्यभन्दा अगाडि जान नसकेको उल्लेख गर्दै अब नयाँ समीकरण बनाएर जानुपर्ने अवस्था आएको समेत जानकारी दिएका छन् फुरकको विचारका फ्रग धार फ्रग विचारका एमाले सहित राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मिलाएर लैजान सकस भएको उल्लेख गर्दै प्रचण्डले परिवर्तन उल्टाउन खोज्ने शक्तिहरूसँग सर्त, सतर्क हुन समेत जरुरी रहेको भन्दै उनले यस्तो बताएका छन् अर्को समाचारतर्फ सरकारमा कथित वामपन्थीसँग सहकार्य समाप्त भएको गकुल प्रसाद बासकोटाले जानकारी दिएका छन् नेकपा एमालेका सांसद तथा प्रतिनिधि सभा सदस्य समेत रहेका गकुल प्रसाद बासकोटाले अब सरकारमा कथित वामपन्थीसँग सहकार्य समाप्त भएको बताएका छन् उनले नेकपा एमाले आफ्नै लयमा अगाडि बढ्नुपर्ने बताउँदै अहिले भनिदिएको हो छेपार उहिले भनिदिएको हो छेपारो र प्रचण्ड बीच रङ्ग फेरेर प्रतियोगिता भए पनि छेपारो नै हार्छ सा, बासकोटाले सामाजिक सञ्जालमा टिप्पणी गरेका छन् उग्रपन्थीको अन्तिम बिसौनी दक्षिणपन्थी अवसरवाद नै हुन्छ अब सरकारमा कथित वामपन्थी सहकार्य समाप्त भयो नेकपा एमाले आफ्नै लयमा अगाडि बढ्नु पर्दछ उनी बताएका छन् उनले उत्साह र आशा दुवै नभएकाले नेकपा एमाले निराशा हुनुपर्ने कारण नरहेको का पनि बताएका छन् नेकपा माओवादी केन्द्रले एमालेसँगको गठबन्धन तोड्दै नेपाली काङ्ग्रेसलाई राष्ट्रपतिमा समय समर्थन गर्ने निर्णय गरेपछि यति बेला नेपालको राजनीतिक निकै उथलपुथल भएको जानकारी प्राप्त भएको छ दर्शकबिन इस बीच यपति पार्टी दिने सैद्धांतिक सहमति जनता सामजवादी पार्टी जसपा जानकारी देखे प्रधानमंत्री निवास बालुआटार शुक्रवार सांज बसेको आठ दलको बैठकबारे जानकारी दिँदै जसपा अध्यक्ष उपेन्द्र यादवले भने राष्ट्रपतिमा नेपाली काङ्ग्रेसलाई उपराष्ट्रपतिमा जसपाका उम्मेद्वारलाई सघाउने सहमति भएको जानकारी प्राप्त भएको छ जसपाले उपराष्ट्रपति पाउने सैद्धान्तिक सहमति भएको र आफ्नो पार्टीले राष्ट्रपतिमा काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन् आठ दलको बैठकमा नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एक समाजवादी पार्टी जनता समाजवादी पार्टी जसपा जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका नेता सहभागी भएका हुन् बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति काङ्ग्रेसलाई दिनुपर्ने प्रस्ताव गरेका थिए त्यसपछि आठी दलका नेताहरूले समर्थन जनाएका छन् उपराष्ट्रपतिको निर्वाचन आगामी चैत तिन गति हुँदै त्यसका लागि फागुन सत्ताइस गते बिहान नौ बजेदेखि दिउँसो दुई बजीसम्म उम्मेद्वारको मनोनय दर्ता गर्ने जानकारी प्राप्त भएको छ